के मनुष्य टुट्न नै जन्मिएको हो? हामी नटुटिकन केही पनि गर्न सक्दैनौँ। हामीले आफ्नो घरको भित्ता त बनायौँ, त्यो त सुरक्षाको लागि थियो, तर हामी धर्ममा किन भित्ता बनाउँछौँ? हामी धर्ममा आफ्नो चार दिवारी किन बनाउँछौँ? के धर्म आकाश जस्तो विराट विषय होइन? के धर्म हृदयको परम फैलावट होइन? के भगवान बुद्ध परम सत्यमा पुगे भन्ने बित्तिकै संसारका सबै सत्यहरू उनमा समाहित हुँदैनन्? के भगवान नारायण यति साना होलान् कि त्यसमा इसाई सम्प्रदाय नअटोस्, इस्लाम सम्प्रदाय नअटोस्, अरू कुनै सम्प्रदाय नअटुन् त्यहाँ? के त्यस्तो होला? कति केटाकेटीपूर्ण सोच छ हाम्रो। यो सोचले हामी कहीँ पनि पुग्दैनौँ। त्यसकारणले आफ्नो अनुभवलाई प्रमाण मानौँ र यो पनि बुझौँ कि यी प्रश्नहरू आज मात्रै उठेका होइनन्। हजारौँ वर्ष अगाडि लेखिएको श्रीमद् भागवत महापुराणमा एउटा श्लोक आउँछ। श्लोकले के भन्छ? ज्ञान मात्रम परम ब्रह्म परमात्मेश्वरः पुमान् दृष्ट्वा दिवि पृथक् भाव भगवानैक ईयते। हेर, ज्ञान जुन छ, यो परम ज्ञान जुन छ, यही परम ज्ञानलाई कसैले परमात्मा भने, कसैले ईश्वर भने, कसैले भगवान भने, कसैले प्रेम भन्लान्, कसैले अरू अरू नामले भन्लान्। यी विभिन्न नामले तिमी नझुकी है, यी सबै एक हुन् है। भगवानका वा परमात्माका वा परमेश्वरका जति पनि नामहरू छन्, यी सबै एकै हुन् है, यिनमा कहीँ पनि भिन्नता छैन भनेर हजारौँ वर्ष अगाडि लेखिएको श्रीमद् भागवत महापुराणमा भनिएको छ। कहीँ पनि फरक छैन है। र यस्तै वक्तव्य बाइबलमा पनि छ, कुरानमा पनि छ, धम्मपदमा पनि छ, संसारका महत्त्वपूर्ण धर्मशास्त्र सबैमा छ। तर हामी मतान्ध किन हुन्छौँ? किनभने हामी संसारमा अरू कुरो त हामीलाई तोड्न मन लाग्छ। घर छुट्टै आफ्नो नाप नक्सा अनुसार बनाउन मन लाग्छ। लुगा पनि हामीले आफ्नै प्रकारको लगाउँछौँ, आफ्नै सोच अनुसारको लुगा लगाउँछौँ, जुन लुगा अरूभन्दा फरक हुनसक्छ। हामीले गहना पनि त्यस्तै प्रकारका लगाउँछौँ। हाम्रो आफ्नै छुट्टै ठाउँ छ, छुट्टै ठेगाना छ, छुट्टै गाउँ छ, जिल्ला छ, देश छ, आफ्नो छुट्टै पहिचान छ। त हामी भगवानलाई पनि अत्यन्तै वैयक्तिकरण गर्न चाहन्छौँ। वैयक्तिकरण गर्नु त राम्रो हो, मेरो जीवनको अनुभवको अङ्ग बनाउनु राम्रो हो, तर अरूको अनुभव गलत हो भन्नु सर्वथा नराम्रो। यसरी मनुष्यलाई हित हुँदैन र सबैभन्दा ठुलो कुरो तपाईँलाई हित हुने छैन। तपाईँले कुनै पनि प्रगति गर्न सक्नुहुने छैन। अध्यात्ममा कुनै पनि प्रगति हुँदैन। त्यसकारणले साम्प्रदायिक बुद्धि शुद्ध जहर हो। अध्यात्ममा कुनै पनि प्रगति गर्न सक्दैन साम्प्रदायिक बुद्धिले। मेरो सम्प्रदायमा म छु, मेरो सम्प्रदायको जुन संस्कार छ, संस्कृति छ, ज्ञान छ, दर्शन छ, त्यो कुरालाई म आत्मसात गर्छु, तर अरू सबैप्रति पनि म सम्मानको भावले भनिन्छु अन्तस हृदयबाट। भने मात्रै मैले केही प्रगति गर्न सक्छु, होइन भने म अत्यन्तै खुम्जिँदै गएर अन्ततगतवा अत्यन्तै सानो ठाउँमा सीमित हुन्छु। मेरो हृदय जुन विराट बन्नुपर्ने हो, मेरो हृदयमा साक्षात् भगवान पनि अट्नुपर्ने हो, मनुष्य पनि अटाउन छोड्छ। फरक सोच्ने मान्छे पनि मेरो हृदयमा अटाउन छोड्छ। त जब मान्छे नै अटेनन् भने अरू को अट्छ? केही समय अगाडि चितवनमा एउटा घरमा हामी गएका थियौँ। त्यहाँ एकजना मित्रले भन्दै हुनुहुन्थ्यो कि यो घरमा बडो अचम्मको घटना घटेको छ। के त भन्दा 4वटा अलग अलग सम्प्रदायका सदस्य छन् यो घरका, परिवारका सदस्यहरू 4वटा अलग अलग सम्प्रदायका। र त्यो मात्रै होइन, एउटै परिवारमा 3वटा चुल्हा बल्छ, 3 ठाउँमा भोजन पाक्छ, किनभने एउटाले छोएको अर्काले खाँदैन। पानी बाराबारको अवस्था छ। र एकजना मित्रले भन्दै हुनुहुन्थ्यो कि वर्षौंसम्म यिनीहरू बोलेनन् एकअर्कासँग, त्यस्तो अवस्था छ। कसरी टुट्यो यो मनुष्य?
के धर्मले जोड्नुपर्ने होइन? मैले धर्मको अनुभव गरेँ भने त यी रुख वृक्षहरू, यी वनस्पतिहरू, यहाँका सम्पूर्ण प्राणीहरू, यी ग्रह नक्षत्र तारा सबै मेरो हृदयमा अट्नुपर्ने होइन? अहम ब्रह्मास्मि भनेको के हो? सर्व खलमिदम ब्रह्म भनेको के हो? भगवान भनेको के हो? परमात्मा भनेको के हो? यी सबै अट्नुपर्ने होइन त? मेरै परिवारका सदस्यहरू कसरी अटेनन्? मेरै साथीभाइहरू कसरी अटेनन् मेरो हृदयमा? कसरी म एकाङ्गी भएँ? कसरी म आफू मात्रै ठुलो, अरूले गरेको सबै कुरो सानो भन्ने बने? पक्का पनि केही मूलभूत गल्ती भएको छ। र यो गल्ती आज मात्रै होइन, महाभारतमा पनि यस्ता दर्जनौं उदाहरण छन् जहाँ व्यक्तिहरू साँगुरिँदै गएका थिए र ऋषिहरूले, गुरुहरूले प्रयास गरे कि सबै एक ठाउँमा आउन, जोडियो। त्यसकारणले पृथ्वीमा बार बार सद्गुरुको खाँचो हुन्छ। गुरुहरूले जो आफूभित्र ईश्वरको अनुभव गरिसक्यो, ती गुरुहरूले हामी सबैलाई जोड्ने छन्, हामीलाई तोड्ने छैनन् र सबै एक हो भन्ने छन्। हामीलाई बार बार सम्झाउने छन्, हामीलाई बार बार बुझाउने छन्। सबै अनुभवहरू एक हुन्। प्रारम्भमा तपाईँको अनुभवसँग मेरो अनुभव नमिल्ला, तर अन्ततोगत्वा यी सबै एकै ठाउँमा आउँछन् है। यी कहीँ पनि भिन्न छैनन्। त्यसकारणले यहाँ भएका अमूल्य निधिहरू सबै हाम्रा निधिहरू हुन् भन्ने बुझाउने छन्। हामीलाई त्यस्तो व्यक्ति चाहिएको छ जसले हामीलाई जोड्न सक्छ। हामीलाई त्यस्तो व्यक्ति चाहिएको जसले हाम्रो हृदयलाई विराट बनाउँछ र हाम्रो हृदयमा सबैलाई अट्न सक्ने ठुलो खाली ठाउँको, खुला आकाशको निर्माण गर्छ। हामीलाई त्यस्तो व्यक्ति चाहिएको छ जसले सम्पूर्ण मनुष्यताको अनुभवबाट सिकेर सबैलाई सिकाउन सकोस्। हामीलाई त्यस्तो व्यक्ति चाहिएको छ जसले हरेक धर्म सम्प्रदायको गहिरो प्रयोगलाई बुझेको होस्, गुरुहरूको आन्तरिक रहस्यलाई बुझेको होस्, धर्मशास्त्रको रहस्यलाई बुझेको होस्। यी सबै एकै हुन् भनेर बाहिर सतही रूपमा भन्ने मात्रै होइन, कुनै संयोजन गर्ने, सकारात्मक भाव राख्नुपर्छ भन्ने मात्रै होइन। यो त सतही कुरा हो। त्यसको अन्तर्यलाई बुझेर, त्यसको भित्री सारलाई बुझेर सबैलाई बुझाउन सक्ने, ताकि एउटा नयाँ मनुष्यको जन्म होस् जसको हृदय अत्यन्तै विराट छ। त्यस्तो मनुष्यको जन्म हुन सक्ने ज्ञानको खाँचो छ, त्यस्तो व्यक्तिको खाँचो छ हामीलाई। यो पृथ्वीमा 3000 भन्दा बढी सम्प्रदायहरू छन्। ठुला ठुला सम्प्रदायको कुरा गर्दैछु। त्यसमध्ये 30वटा भन्दा बढी त अत्यन्तै ठुला ठुला सम्प्रदायहरू छन्। अब हामीलाई त्यस्तो कोही व्यक्ति चाहिएको छ जसले सबैलाई जोडोस्, सबैको साधना पद्धति हामीलाई बुझाइदियोस् र एकै थलोमा सबै प्रयोगहरू पनि गराउन सकोस्, ताकि सम्पूर्ण मनुष्यता मेरै हो भन्न सक्ने हृदय भएका नयाँ मनुष्यहरूको जन्म होस्। र त्यो हामी आफू बन्नुपर्छ। अरू कोही आउला यस्तो भनेर हामीले पर्खेर बस्नु हुँदैन। म आफू बन्नुपर्छ। मेरो बुद्धि साम्प्रदायिक भएको छ भने, मेरो बुद्धि यो हो यो होइन भन्ने खाले भएको छ भने त्यो बुद्धिबाट म मुक्त हुँ। एउटा नयाँ सोच, एउटा नयाँ बुद्धि मैले आफूभित्र निर्माण गरौँ र त्यसको आधारमा म साधना पद्धतिमा अगाडि बढौँ। मेरो पनि जय जय हुन्छ, सम्पूर्ण मनुष्यताको जय जय हुन्छ।